बाढी पहिरोले जुम्लामा 1675 जना विस्थापित भएका छन्। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी प्रमिला रिजालका अनुसार 316 घर पूर्ण रूपमा र 726 घरमा आंशिक क्षति पुगेको छ भने 440 घर उच्च जोखिममा रहेको छ। जुम्लामा 10 जनाको बाढी पहिरोले मृत्यु भएको छ भने 1 जना बेपत्ता भएको प्रमुख जिल्ला अधिकारी रिजालले बताइन्। बाढी र पहिरोले सबैभन्दा बढी क्षति पुर्याएको जुम्लाको सिन्जा क्षेत्रलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न माग गरिएको छ। सिन्जा क्षेत्रमा हिमा, सिन्जा र कनका सुन्दरी गाउँपालिका पर्दछन्। यहाँका 8 स्थानीय तहमध्ये यिनै सिन्जा क्षेत्रमा पर्ने 3 गाउँपालिकामा बाढी पहिरोले बढी क्षति पुर्याएको हो। चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टरमा करेन्ट लागेर वयस्क भाले गैंडाको मृत्यु भएको छ। बिहिबार बिहान चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर अन्तर्गत इटर्नीमा करिब 12 वर्षीय भाले गैंडा करेन्ट लागेर मरेको निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले करेन्ट लागेर मरेको गैंडाको खाग र खुर सुरक्षित रहेको जानकारी दिए। करेन्ट लागेर मृत भेटिएको गैंडाको पोस्टमार्टमपछि आजै खाल्डो खनेर गाडिने तिवारीले बताए। तिवारीका अनुसार चालु आर्थिक वर्ष 2079-80 को हालसम्म 2 वटा गैंडा मरेका छन्। निकुञ्जका अनुसार यसअघि गत साउन 5 गते निकुञ्जको अमलटारी क्षेत्रमा करिब 1.5 महिनाको पोथी गैंडा मृत भेटिएको थियो। उक्त पोथी गैंडा माउसँग छुटिएर मरेको निकुञ्जले जनाएको छ। राष्ट्रिय गैंडा गणना 2078 अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 694 गैंडा छन्। पछिल्लो 6 दिन लगातार परेको वर्षाले आएको बाढी पहिरोमा पनि कर्णाली प्रदेशमा 36 जनाले ज्यान गुमाएका छन् भने 28 जना घाइते भएका छन्। सबैभन्दा बढी जुम्लामा 10 जना, मुगुमा 8 जना, कालीकोटमा 6 जना, हुम्लामा 4 जना, जाजरकोटमा 3 जना, सल्यानमा 3 जना, डोल्पा र दैलेखमा 1-1 जनाले ज्यान गुमाएका छन्। घाइते हुनेहरूमा सबैभन्दा बढी कालीकोटमा 10 जना, हुम्लामा 6 जना, मुगुमा 5 जना, जुम्लामा 5 जना, जाजरकोट र रुकुममा 1-1 जना रहेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै बाढी पहिरोमा परि 20 जना बेपत्ता भएका छन्। कालीकोटमा 17 जना, डोल्पा, जुम्ला र दैलेखमा 1-1 बेपत्ता रहेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। गृह मन्त्रालयले पूर्व सूचना प्रणालीलाई सबै क्षेत्रमा प्रभावकारी बनाउन नसक्दा वर्षेनी विपदजन्य जोखिमको समस्या बढ्दै गएको भन्दै पूर्व सूचना प्रणालीको द्रुततर विकास गर्न सरकार लागि परेको बताएको छ। नेपालमा बाढीको लागि मात्रै पूर्व सूचना प्रणाली प्रभावकारी भएको पाइए पनि अन्य क्षेत्रमा पूर्व सूचना प्रणालीको व्यवस्थापन र कार्यान्वयन फितलो रहेको बताएको छ। बाढीबाट हुने मानवीय क्षति कम भए पनि धनको क्षति भने अझै कम गर्न नसकेको मन्त्रालयले जनाएको छ। डढेलो, चट्याङ, हावाहुरी जस्ता विपदका घटनाको अझै पनि पूर्व सूचना प्रणालीको विकास हुन नसकेको मन्त्रालयको भनाइ छ। गृह सचिव विनोद प्रकाश सिंहले सरकारको विपद प्रतिकार्य योजनाको परिणाम अनुसार यस वर्ष गत वर्षको तुलनामा बाढीबाट हुने मानवीय क्षति कम भएको बताएका छन्। गृह सचिव सिंहले पश्चिमी क्षेत्रमा अविरल वर्षाका कारण भएको क्षतिले केही स्थानमा धाजा फाट्ने र बस्तीहरू नै बगेको अवस्था रहेकाले उक्त क्षेत्रका स्थानीयको स्थायी बसोबासका लागि मन्त्रालयले काम गरिरहेको बताएका छन्। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका अध्यक्ष नानीराज घिमिरेले राज्य आफैले नयाँ जुत्ता उद्योग खोल्न नहुने बताएका छन्। बिहिबार जुत्ता उत्पादक संघ नेपालले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष घिमिरेले राज्यले भएका साना तथा घरेलु उद्योगहरूलाई संरक्षण र सम्वर्धन गर्नुपर्ने अवस्थामा आफै नयाँ उद्योग खोल्न राम्रो नभएको बताए। उनले सरकारले आफै नयाँ उद्योग खोले भएका निजी जुत्ता चप्पल उद्योगहरू बन्द गरेर बस्नुपर्ने बताए। घिमिरेले सरकारले भएका उद्योगलाई नीतिगत रूपमा संरक्षण गर्ने भएकाले कुनै पनि देशमा सरकार आफैले उद्योग र व्यवसायमा लाग्ने गरेको नदेखिएको बताए। उनले वर्तमान अवस्थामा निजी नेपाली जुत्ता चप्पल उद्योगसँग वार्षिक 16 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता रहेको बताए। उनले सरकारको नीतिगत व्यवस्था र अन्य कारणले नेपाली निजी जुत्ता उद्योग अहिले 35% भन्दा बढी सञ्चालन हुन नसकेको बताए।
घिमिरेले भएका उद्योग पूर्ण क्षमतामा चल्न नसकेको अवस्थामा राज्य आफैले नयाँ उद्योग खोल्नु निजी उद्योगीहरूको लागि राम्रो नहुने बताएका छन्। राज्य स्वयं उद्योग र व्यवसायमा लागेको बहुत कम हुन्छ। त्यसले गर्दाखेरि जस्तो हामी आफै आज के भनिरहेका छौँ, अहिले हाम्रो के अरे संयोजकजीले जुन कुरो गर्नुभयो, 16 करोड जो जुत्ता उत्पादन गर्ने क्यापासिटीमा हामी छौँ निजी उद्यमीहरू, र जसमा हाम्रो उद्योग चाहिँ आज 35% भन्दा क्यापासिटीमा चल्न सकेको छैन। 16 करोड ठाउँमा हामी 5 करोड चाहन्छौँ जुत्ता उत्पादन गरेर बसिरहेका छौँ। यो अवस्थामा आएर राज्यले फेरि नयाँ उद्योग खोल्छ भने र हामी निजी उद्योगीहरूलाई के भन्न खोज्छ, तिमीहरू चाहिँ आफ्नो उद्योग बन्द गरेर जा, हामी चाहिँ उद्योग खोल्छौँ भन्ने त अवस्था त आउनु यो पक्कै पनि राम्रो नहोला, यो दुर्भाग्यपूर्ण नै हुन्छ होला। उनले सरकार भएका उद्योगहरूको संरक्षण गर्नुपर्ने अवस्थामा आफै उद्योग व्यवसायमा लागे जुत्ता उत्पादक संघ नेपालले विरोध गर्ने बताएका छन्। काठमाडौँको सोह्रखुट्टेमा बाउन्सरमाथि खुकुरी प्रहार गरेको आरोपमा पक्राउ परेका 8 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरी गत असोज 25 गते काठमाडौँको सोह्रखुट्टेमा बाउन्सरमाथि खुकुरी प्रहार गर्ने 8 जनालाई ज्यान मार्ने कसुरमा पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको हो। काठमाडौँ महानगरपालिका 26 गल्कोपाखा स्थित हनुमान चोक नजिकै एक समूहले 2 जना पुरुषलाई धारिलो हतियार, इँटा, बियर बोतल लगायतले प्रहार गरी गम्भीर घाइते बनाएर फरार भएका थिए। फरार भएका 8 जनालाई काठमाडौँ प्रहरीको अनुसन्धानमा पक्राउ गरी सार्वजनिक गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले बताए। पक्राउ पर्नेमा काठमाडौँको गोकर्णेश्वर बस्ने जीवन तामाङ, दोर्जे शेर्पा, विनोद तामाङ, विकास श्रेष्ठ, राजेन्द्र खत्री, प्रदीप तामाङ र दिपेन लामा रहेको बताए। मोटरसाइकल भाडामा दिने चाबहिल बस्ने 26 वर्षीय करण डङ्गोललाई पनि पक्राउ गरिएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र प्रहरी वृत्त लैनचौरबाट अनुसन्धान अधिकृत सहितको प्रहरी टोली परिचालित भई अनुसन्धानका विविध प्रविधिको प्रयोग गरी सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदा निम्नलिखित व्यक्तिहरूलाई विभिन्न स्थानमा लुकीछिपी बसेको अवस्थामा फेला पारी जिपरका दोलखा र प्रहरी वृत्त बौद्ध समेतको सहयोगमा नियन्त्रणमा लिई निजहरूको साथबाट निम्नानुसारको दोषी बरामद गरिएको। प्रहरी वरिष्ठ उपरीक्षक बोहराले अनुसन्धानका क्रममा उनीहरूलाई काठमाडौँका विभिन्न स्थानमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको बताए। बोहराले पक्राउ पर्नेहरूमाथि ज्यान मार्ने उद्योग गर्न नहुने कसुरमा अनुसन्धान गरिरहेको पनि बताएका छन्। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पनि अनुमति दिएको छ। काठमाडौँबाट रसुवाको लाङटाङ पदमार्गमा घुम्न आउने आन्तरिक र बाह्य पर्यटकको संख्या बढेको छ। अहिले आन्तरिक र बाह्य गरी दैनिक जसो 400 देखि 500 को संख्यामा पर्यटकहरू लाङटाङ र गोसाइकुण्ड पुग्ने गरेका छन्। नेपालको तेस्रो पर्यटकीय गन्तव्य मानिने लाङटाङमा पदयात्रा गर्न तथा दर्जनौं हिमाल र मनोरम प्रकृतिको दृश्यावलोकनको लागि अहिले लाङटाङ गोसाइकुण्ड पुग्ने पर्यटकको संख्या बढेको लाङटाङ राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जले स्वदेशी पर्यटकसँग 100 रुपैयाँ र विदेशी पर्यटकसँग 3000 रुपैयाँको दरले प्रवेश शुल्क लिँदै आएको छ। पर्यटकको चहल पहल बढेसँगै यस क्षेत्रको आर्थिक गतिविधि पनि बढेको छ। पर्यटकले लाङटाङ हिमालको मनोरम दृश्यसँगै 5000 मिटर अग्ला दर्जनौं हिमाल हेर्न निकुञ्ज क्षेत्रभित्रका जैविक विविधता, दुर्लभ वन्यजन्तु, रेड पाण्डा, हिम चितुवा र कस्तुरी मृग लगायत जीव जन्तु हेर्ने पर्यटकहरू त्यहाँ पुग्ने गर्दछन्। धार्मिक तीर्थस्थल गोसाइकुण्ड, तामाङ सम्पदा मार्गभित्र रहेको तामाङ कला र संस्कृति लगायतका विविध कुराहरू अवलोकन गर्न पर्यटकको रोजाइमा लाङटाङ पदमार्ग परेको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिने ओलम्पियन खेलाडीहरूले लुम्बिनीबाट ओलम्पिक टर्च र्याली लिएर पोखरातर्फ प्रस्थान गरेका छन्। बिहिबार लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साक्यले ओलम्पिक टर्च र्यालीका संयोजक उपेश मास्केलाई शान्तिद्वीपबाट टर्च बालेर हस्तान्तरण गरेका हुन्। नेपाल खोखो संघका महासचिव समेत रहेका सदस्य सचिव साक्यले लुम्बिनीको पवित्र भूमिबाट लिएर जाने टर्चले 9 राष्ट्रिय खेलकुदमा सहभागी खेलाडीहरूमा उत्साह थपिने बताए। यो शान्तिभूमि बुद्धको जन्मस्थल लुम्बिनीबाट आज यो जुन म्याराथन टर्च
शान्ति द्वीपबाट बालेर उहाँहरू लिएर जानुभएको छ। 9औं राष्ट्रिय खेलकुद महोत्सव भव्य रूपमा सफलतापूर्वक सम्पन्न होस् भन्ने हामी कामना गर्छौँ र यो डियोबाट यो चाहिँ टसबाट यो 9औं राष्ट्रिय खेलकुदमा सहभागी हुनुभएका सबै खेलप्रेमी खेलाडीहरू सबैलाई हामी शुभकामना व्यक्त गर्दै सफलतापूर्वक यो 9औं राष्ट्रिय खेलकुद सम्पन्न होस्। मास्केको संयोजकत्वमा राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिने 7 सदस्यीय टोलीले शान्तिद्वीपबाट दिगो लिएर शुक्रबार पोखरा पुग्नेछन्। खराब मौसमको कारण रोकिएको सोलुखुम्बुको लुक्ला विमानस्थलको उडान बिहिबारदेखि सुचारू भएको छ। मौसममा सुधार आएसँगै सीता एयरले काठमाडौँ लुक्ला र समिट एयर र तारा एयरले रामेछापको मन्थली लुक्ला उडान सुरु गरेको हो। एक सातादेखि उडान अवरुद्ध हुँदा मन्थलीमा करिब 300 बढी पर्यटक अलपत्र परेका थिए। बिहिबार बिहानैदेखि समिट एयर र तारा एयरले लुक्ला उडान थालेको हो। बिहिबार तारा, समिट र सीता एयरले करिब 20वटा भन्दा बढी उडान गर्ने तयारी रहेको तारा एयरका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिए। इन्डियन अकुपेसन इन नेप्लिज ल्यान्ड भन्ने मुख्य ब्यानरमा मानवाधिकारसँग सरोकार राख्ने जेनेभाका 2वटा संगठनले जेनेभामा विरोध प्रदर्शन गरेका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका समर्थकहरूको संयोजनमा जेनेभा स्थित रिहेबिलिटेसन सेन्टर, वर्ल्ड अर्गनाइजेसन अगेन्स्ट टोर्ट्युर र इन्टरनेसनल ह्युमन राइट्स मुभमेन्ट नामक संगठनले संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदको 51औं सत्र चलिरहेको समयमा विरोध र असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले जेनेभा स्थित अन्तर्राष्ट्रिय विरोध स्थल ब्रोकन चेयरमा ग्रेटर नेपालको नक्सासहित भारत विरोधी प्रदर्शन गरेका हुन्। नेपाली भूमिमा भारतको अन्यायपूर्ण कब्जा, मानवाधिकार हनन भएको भन्दै भारत कालापानीबाट फर्कनु पर्ने र भारतले नेपाली भूमिमाथि अतिक्रमण बन्द गर्नुपर्ने अंग्रेजी र स्विस भाषाका प्ले कार्ड समेत बोकेका थिए। ग्रेटर नेपालको नक्सालाई ठूलो ब्यानर बनाएर ब्रोकन चेयरको छेउमा रहेका दुवै संस्थाका प्रतिनिधिहरूलाई आगन्तुकले ग्रेटर नेपालको बारेमा चासो राखेका थिए। जेनेभामा भएको प्रदर्शनको औचित्यबारे मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले जेनेभा स्थित मानवाधिकारवादी संगठनहरूले भारतले नेपाली भूभाग कब्जा गरेर नेपालमाथि अन्याय गरेको कुरालाई विरोधको विषय बनाउनु ग्रेटर नेपाललाई अन्तर्राष्ट्रियकरण गर्ने तर्फको गतिलो प्रयास भएको बताए। जबरजस्ती करणीको अभियोगमा पक्राउ परेका सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले थप 5 दिन थुनामा राख्न अनुमति दिएको छ। 20 असोजमा पक्राउ परेका लामिछानेलाई सुरुमा 7 दिन थुनामा राख्न अनुमति दिएको थियो। त्यो समय आज सकिएपछि प्रहरी हिरासतमा राख्नका लागि म्याद थप गर्न अदालत लगिएको हो। बिहिबार प्रहरीले पुनः 7 दिन म्याद थपको प्रस्ताव गरेको थियो। सन्दीपका वकिलहरूले 7 दिन धेरै हुने भएकाले 3 दिन मात्र दिनुपर्ने बताएका थिए। अदालतले भने 5 दिन म्याद थपेको छ। ताप्लेजुङमा दुर्लभ रेड पाण्डा रातो हाब्रे संरक्षण गर्न कुकुरको बन्ध्याकरण गरिएको छ। घरपालुवा तथा सामुदायिक कुकुरको आक्रमणबाट रेड पाण्डा असुरक्षित बन्दै गएपछि कुकुरको बन्ध्याकरण गरिएको हो। रेड पाण्डाको संरक्षणमा क्रियाशील संस्था रेड पाण्डा नेटवर्कको सहयोगमा हिमाली संरक्षण मञ्च ताप्लेजुङले कुकुरको बन्ध्याकरण अभियान चलाएको हो। कुकुरको बन्ध्याकरणसँगै रेबिज विरुद्ध खोप, भिटामिन र जुकाको औषधि समेत दिएको मञ्चले जनाएको छ। कुकुरको आक्रमणका कारण दुर्लभ रेड पाण्डाको अस्तित्व थप सङ्कटमा पर्दै गएपछि रेड पाण्डा संरक्षण गर्ने उद्देश्य राखेर स्थानीय तहसँग समन्वय गरी बन्ध्याकरण अभियान सञ्चालन गर्दै आएको हिमाली संरक्षण मञ्चले जनाएको छ। एलुरस फल्जेन्स वैज्ञानिक नामले परिचित यो जनावर लजालु स्वभावको हुन्छ। पाण्डा अर्थात् हाब्रेलाई ठाउँ अनुसार रातो पाण्डा, पुडे कुदो, वाह, होप, होप रोक्पा, होप दोङ्गा, हाब्रे, निङ्गाले पोन्यो आदि नामले चिनिन्छ।